अस्तित्वको खोज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। म सिनारा। सधैँ समसामयिक र राजनैतिक विषयमा भलाकुसारीको निम्ति हामी पुनः उपस्थित भइसकेको छौँ र आज भने हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेपालको पूर्वी इलाकाको भ्रमणको क्रममा रहनुभएको मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाका प्रचार प्रसार सचिव नवीन घलेज्यू। उहाँको यसै भ्रमणको क्रममा हामीले यो एउटा अवसर जुराएको छौँ उहाँसँग भलाकुसारी गर्ने र सर्वप्रथम म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। तपाईहरुको यो अस्तित्व खोज अनलाइन टिभी परिवारलाई गोर्खाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय मङ्गल सहित अभिवादन गर्न चाहन्छु। आरामै हुनुहुन्छ? हजुर, ठिक छु। हजुर, अनि तपाईको यो राजनीतिक यात्रा, राजनीतिक सङ्घर्षलाई कसरी अघि बढाइरहनु भएको छ? अब त्यसको एउटा उदाहरणकै रूपमा हामी मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनमा आबद्ध भइसकेपछि यो जो झापा मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा केन्द्र हो, त्यो अर्थमा फेरि मङ्गोलहरूकै राज्य सत्ता जो हिन्दू आर्यन ब्राह्मण क्षेत्रीहरूको हातमा गएको ठाउँ गोर्खा र यो झापाको सम्बन्ध यो 21औं शताब्दीमा वास्तवमा डाक्टर गोपाल गुरुङले एउटा जोड दिएको छ त्यो इतिहासको कडीलाई। त्यसले गर्दा हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ र यसरी नै हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी उठाउन सकिन्छ र यसलाई आम समुदायको बीचमा मङ्गोल दर्शन सिद्धान्त र युग पुरुष जो अमर डाक्टर गोपाल गुरुङ छ उहाँलाई कसरी यो विश्व सामु चिनाउन सकिन्छ भन्ने एउटा दौरानमै राजनीतिक यात्रामै हामी छौँ र राजनीतिक यात्राको क्रममा आम जो उत्पीडित समुदाय आफूलाई नचिन्ने भएर जो राखेको जो समुदाय छ त्यो समुदायमा यो पुरुष जो अमर डाक्टर गोपाल गुरुङले विकास गरेको दर्शन सिद्धान्त मार्फत आम समुदायलाई एमएनओको विचारहरू लाने र आफूलाई चिनाउने एउटा बाटो माध्यम बनाएर हामी राजनीतिक यात्रालाई अगाडि बढाइरहेका छौँ र समसामयिक राजनीतिक परिस्थितिहरूलाई पनि बुझाउँदै अगाडि हिँडिरहेका छौँ। सङ्गठन यो चरणमा हामी सङ्गठन तीव्र गतिमा विस्तारकै क्रममा चाहिँ हामी छौँ। हजुर, यसरी तपाईँले आफ्नो सङ्घर्षलाई अघि बढाइराख्ने क्रममा होइन, सर्वप्रथम तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग कहिलेबाट परिचित हुनुभएको? मैले विगत पनि मैले एमएनओको केही पाटोहरू त मैले देखेको थिएँ, हेरेको थिएँ जो यही सामाजिक सञ्जाल मार्फत। त्यो बेलामा मेरो फरक राजनीतिक पृष्ठभूमिमा थियो। त्यसले गर्दा एउटा एमएनओलाई एउटा जुन नेपाली समाजमा देखिरहेको राजनीतिक पार्टीहरू जो छ त्यही दृष्टिकोणमा मैले हेरेको थिएँ। तर जब एमएनओ भित्रै मैले योभन्दा 8-9 महिना अगाडि जब एमएनओकै दर्शनभित्र गएर फेरि त्यही भित्र गएर जब यहाँका चाहिँ एमएनओका विचार दर्शन सिद्धान्तहरूलाई नजिकबाट निहाल्ने प्रयास गरेँ। त्यहाँदेखि साँच्चीकै मैले जुन फरक राजनीतिक धारबाट जुन जनतामा दिने जो एउटा चाहिँ अपेक्षाका साथ हामीले सङ्घर्ष गरिरहेका थियौँ त्यो सबै चाहिँ गलत रहेछ भन्ने कुरा बुझिसकेपछि एमएनओसँग चाहिँ आबद्ध भएको लगभग त्यही 7-8 महिना समथिङ त्यस्तै भयो। हजुर, यसभन्दा अघि हजुर तपाईँले भन्नुभयो यसभन्दा अघि चाहिँ अब फरक यो राजनीतिक सिद्धान्तमा चाहिँ आस्थावान व्यक्ति हुनुहुन्थ्यो भन्नुभयो होइन? कुन सिद्धान्तबाट चाहिँ तपाईँ प्रेरित हुनुहुन्थ्यो? कुन सिद्धान्तमा चाहिँ आस्थावान हुनुहुन्थ्यो? त्यो बेला मैले लगभग 58 सालको अन्तिमतिर नेपालमा चारैतिर जो गृहयुद्धको चपेटा थियो, जनयुद्ध भन्ने गरिन्छ जो माओवादी आन्दोलन माओवादी युद्ध, म त्यहाँ आबद्ध भएँ मेरै गाउँबाट र त्यहाँ लामो समय मैले काम गरेँ। अब त्यहाँ साँच्चीकै हामी किन पीडित छौँ र साँच्चीकै यो देशको मुख्य दुश्मन चाहिँ राजा नै हो भन्ने दृष्टिकोणका साथ हामीले राजतन्त्रको अन्त्य गर्नुपर्छ, यो एकात्मक राज्य सत्ताको अन्त्य गरेर
देशलाई चाहिँ नयाँ निकासमा लैजानुपर्छ। आम जो उत्पीडित वर्ग, जो सर्वहारा वर्ग जो छ तिनीहरूको मुक्तिको लागि मर्न पर्ने पनि चाहिँ अब तयार हुनुपर्छ। किनकि यो एउटा इतिहासको एउटा चाहिँ कालखण्डमा हामीले व्यक्तिगत स्वार्थ त्यागेर अगाडि बढ्नुपर्छ भन्ने जुन मूल उद्देश्यका साथ हामी अगाडि लागेका थियौँ। तर त्यो बेलाको परिस्थितिमा हामीले सङ्घर्ष गर्दै गर्दा र यहाँसम्म आइपुग्दा त्यो वास्तवमा हामीले आम जो उत्पीडित समुदायले जो लक्ष्य, जो उद्देश्यका साथ जो सङ्घर्ष गरे त्यसको फल पाउन सकेन। वास्तवमा त्यो माओवादी लडाइँ वास्तवमा अन्तिम चरणमा चाहिँ पुँजीवादमा गएर विसर्जन भयो र जो पुँजीवादी दलालको रूपमा चाहिँ जो स्थापित हुन गयो र हामी सिङ्गो चाहिँ मङ्गोल समुदायलाई नै जो भ्रममा पार्नको लागि सिर्जना गरिएको एउटा जनयुद्धको रूपमा हालाएर बुझ्यौँ र त्यही क्रममा म माओवादी जनयुद्धमै आबद्ध थियो। हजुर, भनेपछि त्यो विगतमा जुन जनयुद्धकाल होइन त्यसमा तपाईँ प्रत्यक्ष होमिनु पनि भएछ होइन? हजुर। त्यो जुन परिवर्तन अब चाहेको थियो जनयुद्धकाल, त्यो जनयुद्धले चाहिँ होइन, भनेपछि त्यो अन्त्यमा गएर चाहिँ त्यसले चाहिँ फेल खाएकै भनेर चाहिँ प्रमाणित भयो। हो, यो यहाँसम्म आइपुग्दा मैले जब यो मङ्गोलवाद दर्शन सिद्धान्तलाई जब मैले नजिकबाट अध्ययन गरेँ, अध्ययन गरिसकेपछि वास्तवमा जो जनयुद्ध थियो वास्तवमा मङ्गोलहरूलाई नै छेक्न र मङ्गोलहरूलाई जो यो पुरुषमा डाक्टर गोपाल गुरुङले जो उठाइरहेका जो मुद्दाहरू थिए त्यो मुद्दाहरू नै चाहिँ वास्तवमा माओवादीले उठाए त्यो बेलामा। र हामीले चाहिँ साँच्चीकै माओवादीले नै चाहिँ के अरे यो जनयुद्ध मार्फत साँच्चीकै यो राज्य सत्ता जनताकै हातमा निहित गर्छ होला भन्ने हामीलाई लागेको थियो। तर वास्तवमा यहाँसम्म आइपुग्दा त्यो देखिएन। किनकि उनीहरू नै आफै नै चाहिँ समस्या सिर्जना आफै गर्छ र समाधान पनि आफैले गर्ने खालको जो एउटा परिस्थिति बनायो र फरक खालको जो हामीमाथि जो हिन्दूवाद दर्शनले जो चाहिँ हामीलाई सिङ्गो मुलुकलाई चाहिँ अँध्यारोमा राखिरहेको थियो त्यो कुरा यहाँसम्म आएर मैले बुझेँ। त्यो बुझिसकेपछि फेरि अझै सङ्घर्ष बाँकी नै रहेछ। अझै फेरि आम समुदायलाई यो असली जो मङ्गोलवाद दर्शन छ त्यो दिनुपर्ने आवश्यक देखिएपछि मैले त्यो ठाउँबाट चाहिँ फर्केर फेरि म मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा चाहिँ यसरी आबद्ध भएर आएको छु। हजुर, फेरि मैले विगतलाई नै अलिकति उयो कोट्याउन चाहेँ होइन। तपाईँले जुन जनयुद्धकालमा त्यो होमिने क्रममा भन्नुभयो होइन, त्यसमा चाहिँ मुख्य एउटा जिम्मेवारी नै वहन गरेर होइन, एउटा मुख्य पदमा नै बसेर चाहिँ त्यो जिम्मेवारी सम्हाल्नु भएको थियो कि तपाईँले? हजुर, म पहिला त्यो बेलामा जनयुद्धको क्रममा म गोर्खा जिल्लाको अनेरा सोभियो क्रान्तिकारी को सदस्य रहेर नि काम गरेँ विद्यार्थी सङ्गठनको। त्यसपछि म जनमुक्ति सेनामा गयो। जनमुक्ति सेना त्यो बेलामा चाहिँ केही त्यो बेलाको लडाइँहरू पनि लड्यौँ हामीले र जनमुक्ति सेनामा केही लामै समय काम गऱ्यौँ। काम गरिसकेपछि फेरि जब शान्ति वार्ता भयो, शान्ति वार्ता भइसकेपछि चाहिँ हामी फेरि क्यान्टोनमेन्टमा चाहिँ जोडिन गयो। एउटा शान्ति 12 बुँदे समझदारीपछि क्यान्टोनमेन्टमा गयौँ र क्यान्टोनमेन्टमा गइसकेपछि म त्यो बेलामा जनमुक्ति सेनाकै एउटा प्लाटुन सह कमान्डरमा थियो। त्यसपछि त्यहाँबाट चाहिँ हामीलाई वाइसिएल भनेर जो चाहिँ त्यो बेलामा देशव्यापी रूपमा 6-7 हजार जनमुक्ति सेनाहरू थियो। सेनाहरू 6-7 हजार थियो। तर संयुक्त राष्ट्रसङ्घको जो अनुगमनमा परिसकेपछि लगभग 30-40 हजार जनमुक्ति सेना देखाउनु पर्ने एउटा परिस्थिति थियो अन्तर्राष्ट्रिय स्तरमा। र त्यो देखाउनको लागि आम जो उत्पीडित समुदायकै घर दैलोमा गएर चाहिँ विभिन्न लालचका साथ विभिन्न लोभ लालच देखाएर मान्छेहरूलाई चाहिँ जनमुक्ति सेनामा आबद्ध गराएका थियौँ। र त्यो बेलामा 32,000 जनमुक्ति सेनाको लगभग चाहिँ एउटा फर्मेसन बनाएको थियो। फर्मेसन बनाउने बेलामा चाहिँ हामी जो पुरानो
जो साँच्चीको असली जो लडेर हिँडेका थियौँ तिनीहरूलाई सबैलाई वाइसिएलको रूपमा फेरि पुनः जिल्लामा हामीलाई पठायौँ र त्यो बेलामा त्यसपछि फेरि हामी जिल्लामा एउटा वाइसिएल बनेर स्थापित राजनीतिलाई फेरि स्थापित माओवादी राजनीतिलाई फेरि फरक ढङ्गले स्थापित गर्दै अगाडि आयो। भनेपछि एकदमै सक्रिय रूपले चाहिँ तपाईँले चाहिँ समय दिइरहनु भएको थियो त्यहाँ थियो। हजुर। अब तपाईँले जुन अब जनयुद्धकालको पनि एउटा तिता मिठा घटनाहरू चाहिँ आफूले अनुभवको रूपमा सङ्घाल लिनु भइसकेको छ होइन। यस क्रममा चाहिँ अब त्यो समयमा जुन अब एउटा क्रान्तिकारी विचारधाराहरू आइरहेका थिए होइन, र त्यो समयलाई परिस्थितिलाई निहाल्दाखेरि र वर्तमान अहिले हालमा तपाईँ अब एमएनओको कार्यकर्ता भएर कार्यरत हुनुहुन्छ होइन, वास्तविकता त्यतिखेरको जुन क्रान्तिकारी बोलीहरू थियो र अहिले एमएनओमा आएर तपाईँले कार्यकर्ताको रूपमा जुन भूमिकाहरू निभाइरहनु भएको छ होइन, त्यसमा चाहिँ कति अब के कस्तो मेलहरू पाउनुभयो, कस्तो सकारात्मक पक्षहरू भेट्नुभयो? त्यहाँ माओवादी जनयुद्धबाट बुझ्ने क्रान्ति र मैले हाल एमएनओबाट बुझ्ने क्रान्तिको धार धेरै फरक छ। अब पहिलो त त्यहाँ बुझ्ने क्रान्तिले अब माओवादी जनयुद्धमा त्यो बेलाको त्यो माओवादी आन्दोलनले देखाउने क्रान्ति भनेको हत्या हिंसा बाट अब बन्दुकको नालबाट सत्ता जन्मिन्छ भन्ने खालको जो एउटा चाहिँ क्रान्ति थियो, त्यो यहाँसम्म आएर यहाँबाट हेर्दा जो मङ्गोल दर्शन सिद्धान्तका आधारमा क्रान्तिलाई परिभाषित गर्ने सवालमा यहाँको क्रान्ति र त्यहाँको क्रान्ति, त्यो क्रान्तिको परिभाषा नै फरक देखिन्छ र क्रान्तिको मूल अर्थ नै अब परिवर्तन हुनु हो र त्यहाँबाट जो बन्दुकको नालबाट जो सत्ता परिवर्तन गर्न खोजेको थियो त्यहाँ असफल भयो र साँच्चीकै यहाँबाट जो मङ्गोल राष्ट्रवादको दर्शन मार्फत जो चाहिँ अब वैचारिक क्रान्तिको जो एउटा बाटो छ, त्यो वैचारिक क्रान्तिबाट मात्र चाहिँ साँच्चीकै यो नेपालमा यो लोकतन्त्रलाई चाहिँ बलियो बनाउन सकिन्छ भन्ने नै देख्छु। र जो हिजोको एकात्मक राज्य प्रणाली जो थियो, राजाको हातमा सम्पूर्ण अधिकार जो निहित हुन्थ्यो, त्यो नै अब फेरि जो बाहुनवादसँग फेरि पुनः गएर त्यहाँ जोडिन गयो त्यो राज्य सत्ता राजाको हातबाट पछि फेरि त्यही छोटा राजाहरूको हातमा जो बाहुन छेत्रीकै हातमा फेरि यो राज्य सत्ता गयो। त्यसलाई फेरि चाहिँ आम यो देशको 80% जो मूलवासी मङ्गोलहरू छ, मङ्गोलहरूले त्यो प्राप्त गर्नको लागि फेरि यो वास्तवमा यो अस्तित्वको सङ्घर्ष मार्फतबाटै यो वैचारिक क्रान्तिबाटै अस्तित्व सहितको राज्य सत्ता मङ्गोल राज्य सत्ता स्थापित गर्न सकिन्छ र यो नै असली क्रान्ति हो र यो नै असली वैचारिक क्रान्ति हो भन्ने कुरा चाहिँ अहिले आएर पुष्टि भएको छ। हजुर। अब तपाईँले अब क्रान्तिकारी रूपमा होइन, यसभन्दा पनि अघि त्यो जुन देश विकासको परिवर्तनको लागि चाहिँ एउटा क्रान्तिकारी भएर चाहिँ होमिनु भइरहेको थियो होइन, र त्यस क्रममा आज चाहिँ तपाईँले अब त्यसबाट त त्यो चाहिँ फेल खाएको भन्ने कुरा पनि अब तपाईँको भनेबाट प्रष्टिसकेको छ होइन, र यस क्रममा अहिले एमएनओमा तपाईँले आबद्ध भएर कार्यरत रहिराख्दाखेरि यो देश विकासको परिवर्तनको लागि चाहिँ मुख्य आधार नै एमएनओ नै रहेछ भन्ने त्यस्तो एउटा तपाईँले मजबुत आधारहरू भेट्नुभयो होइन, त्यस्तो के आधारहरू चाहिँ छ यहाँ हामीलाई पनि प्रस्ताइदिनुहोस् न। त्यो आधारहरू भनेको पहिलो कुरा त नेपालमा विद्यमान समस्या भनेको अब मूल नेपाली राजनीतिको समस्या भनेकै जो बाहुनवाद छ, तर त्यही बाहुनवादलाई विभिन्न चाहिँ अब पार्टीका नेता कार्यकर्ताले फरक फरक नामबाट व्याख्या गरिन्छ। कुनै कसैले दक्षिणपन्थी संशोधनवाद, कसैले पुँजीवाद होइन, कसैले सामन्ती, यी यावत विभिन्न नामबाट चाहिँ व्याख्या वर्णन गर्ने गरिन्छ, तर ती समग्रमा चाहिँ बाहुनवाद नै हो। र हाल नेपालमा जो बाहुनवादी जो संस्कार छ, ती संस्कारबाट नै विकास गरेका कुराहरू हुन् र नेपालमा जो परिस्थिति सिर्जना गरेको छ, जो वास्तवमा आम नेपाली समाजमा जो एउटा डर देखाएको छ, जो हिन्दूवादी जो संस्कारले, त्यो नै मूल नेपाली राजनीतिको मूल समस्या हो। जो आम नेपाली समुदायमा जो भगवानको
भगवान मान्छेले बनाएर चाहिँ फेरि त्यही भगवानको डरमा हजुर चाहिँ अब भगवानले नै मान्छे बनाएको भन्ने खालको जो चाहिँ एउटा भ्रम जो सिर्जना गरेको छ, हजुर मान्छेले नै बनाएको भगवान र त्यही भगवानको त्रासमा आम समुदायलाई चाहिँ राखिदिएको छ। र त्यही कारणले नै हामी जो हिन्दूवादी जो दर्शन छ, यो हिन्दूवादका कारण आम समुदाय चाहिँ उत्पीडनमा परेको र चाहिँ अँध्यारो कुनामा दिनौँ दिन चाहिँ अब धकेलिरहेको परिस्थिति छ। त्यो चपेटाबाट निकाल्ने एउटा चाहिँ महान यात्रा नै चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको मूल उद्देश्य रहेको छ र त्यही अभियानका साथ फेरि हामी अगाडि बढिरहेका छौँ। हजुर भनिसकेपछि जुनसुकै बात भने पनि त्यो चाहिँ नेपालको चाहिँ सन्दर्भमा चाहिँ जति पनि अब जुनसुकै एउटा क्रान्तिकारी बातको रूपमा आए पनि त्यो चाहिँ बाहुनवाद अन्तर्गत नै रहेको छ भन्ने कुरा यहाँको हरेक परिवर्तनहरू वास्तवमा हामीले देख्दा अहिलेसम्मको परिवर्तनहरू जब हामीले देख्यौँ, अब के अरे सुन्थ्यौँ 46-47 सालको चाहिँ जो जनआन्दोलनको कुरा गर्थ्यौँ, त्यो बेलामा बनेको जो संविधानको कुरा गर्थ्यौँ, अब पछिल्लो चरणमा जो 52 साल फागुन 2 गतेदेखि चाहिँ जो के अरे माओवादी आन्दोलनको जो सुरुवात गरियो, यी सबै एउटा नेपाली राजनीतिमा एउटा इतिहास बनेर बसेको छ। तर त्यो सबै चाहिँ यहाँका मङ्गोल समुदायलाई नै चाहिँ भ्रममा पार्नको लागि चाहिँ गरिएका विभिन्न षड्यन्त्रहरू देख्छ र यसको चिरफार वास्तवमा युग पुरुष अमर डाक्टर गोपाल गुरुङले लेखेरै उहाँको विभिन्न चाहिँ अब लेखहरू किताबहरू मार्फत लेखेरै चाहिँ अब अन्त्य गरेको स्थिति छ र हामी त्यो यो अझै फेरि उहाँले जो सिर्जना गरेको विचार दर्शनमा आबद्ध भएर जो नेपालको नेपाली राजनीतिमा र आम समुदायमा जो एउटा नेपालको परिपृष्ठमा जो रोग बनेर बसेको छ बाहुनवाद, यसको अन्त्य चाहिँ मङ्गोलवादबाट मात्र सम्भव छ भन्ने आम यो सत्य कुरालाई चाहिँ आम समुदायमा के अरे प्रमाणित गर्ने उद्देश्यमै हामी छौँ। हजुर भनेपछि तपाईँ धेरै लामो समय अगाडिदेखि नै राजनीतिक यात्रामा चाहिँ विभिन्न सिद्धान्त र अब सिद्धान्तमा आबद्ध भएर होइन, सिद्धान्तमा आस्थावान रहेर चाहिँ आबद्ध भइरहनु भएको रहेछ होइन। त्यस्तो खास यहाँको चाहिँ अब पारिवारिक पृष्ठभूमिको आधारमा हो कि कोही मार्फत त्यसरी राजनीतिक यात्रामा प्रेरित हुनुभयो? तपाईँको प्रेरणाको स्रोत चाहिँ कसलाई दिन चाहनुहुन्छ? मलाई वास्तवमा म प्रेरणाको स्रोत त मेरो बुवा नै सम्झिन्छु। म सानै हुँदा मेरो बुवा बित्नु भयो। म त्यो बेला 12 वर्ष थिएँ। 12 वर्षको उमेरमा बुवा बित्नु भयो र बुवाले मलाई त्यो बेलामा एउटा शब्द बोलेर जानुभएको थियो। बित्नुभन्दा केही समय अगाडि, तिमी राम्रोसँग पढ्दैनौ तर पछि गएर राजनीति गर्नुपर्छ भनेर चाहिँ बुवाले भन्नुभएको थियो। मैले हुन्छ भनेर म गुच्चा खेल्न गएको त्यो दिन सम्झिन्छु। बुवा क्यान्सर रोगबाट पीडित भएर पिँढीको कुनामा थलिएर बसिरहनु भएको थियो। त्यो बेलामा मेरो बुवा पनि अहिलेको जो बारपाक भूकम्पको केन्द्रबिन्दु पनि हो र 72 सालको, त्यहाँ चाहिँ क्यान्सर रोगबाट पीडित भएर त्यहाँको उपाध्यक्ष हुनुहुन्थ्यो गाविसको। अनि बुवाले त्यो कुरा मलाई भन्नुभएको थियो र मलाई चाहिँ बुवा केही समयपछि बित्नुभयो र पछि म आफै पनि अब ठुलो हुँदै गएँ, उमेर बढ्दै गएँ। त्यो क्रममा वास्तवमा राजनीति के हो भन्ने कुराहरू केही मैले त्यो बिचमा चाहिँ फेरि काठमाडौँ पढ्न जाने एउटा अवसर पनि पाएँ। काठमाडौँ पढ्न गएँ र काठमाडौँ पढ्ने सवालमा मैले राजनीति शक्ति के हो र राजनीति के हो भन्ने कुराको धेरै थोरै अध्ययन गर्ने अवसर पाएँ। त्यो अवसर पाइसकेपछि मैले राजनीति गर्नुपर्छ भन्ने एउटा प्रेरणा र बुवाले भनेको कुराहरू मनमा खेल्न थालेँ र मैले जनयुद्ध अब त्यो बेलाको एउटा शक्तिको नयाँ शक्तिको उदयमान भइरहेको शक्ति भनेको माओवादी आन्दोलन थियो र माओवादी आन्दोलनबाटै चाहिँ अब मेरो व्यक्तिगत राजनीतिक जीवनको सुरुवात पनि गर्न सकिन्छ र यही बाटो चाहिँ साँच्चीकै यो नेपाली राजनीति परिवर्तन गर्न सकिन्छ भन्ने जो लाग्थ्यो। त्यही कारणबाट नै म माओवादी जनयुद्ध हुँदै राजनीतिक यात्रामा अगाडि बढायो। तर त्यो बिचमा धेरै चुनौतीहरू त सामना गर्नु पर्यो मैले। पछि म माओवादी बनेकै कारणबाट विभिन्न आरोप प्रत्यारोपहरू लाएर मैले मेरो
चाहिँ कारागारसम्म हजुर जेल जीवन बिताउनु पर्ने स्थितिहरूसम्म 2-3 वर्ष चाहिँ जेल जीवन पनि बिताउनु पर्यो हजुर र धेरै समाजमा अब मेरो नैतिक पतनसम्म गराए त्यहाँ परिस्थितिहरू त्यस्तै सिर्जना भयो। हजुर राजनीति एउटा डरलाग्दो खेल पनि रहेछ हजुर र त्यही बिचबाट त्यही चुनौती नै चुनौतीको बिचबाट सिक्दै र सम्भावना खोज्दै यहाँसम्म आइपुगेँ र त्यही सम्भावनाको आधार नै अहिले आएर मङ्गोल नेसनल अर्गनाइजेसन नै आम नेपाली राजनीतिको र आम नेपाली जो मङ्गोल समुदायको हजुर एउटा मुक्तिको एउटा आधार हो भन्ने कुरा चाहिँ लगभग प्रमाणित नै भइसकेको स्थिति छ। हजुर भनेपछि एउटा नयाँ सपना बोकेर होइन एउटा क्रान्ति होमिराख्दाखेरि तपाईँ पनि नेपाली फोहोरी राजनीति खेलको चाहिँ एउटा त्यस समयको त्यो फोहोरी राजनीति खेलको चाहिँ तपाईँ पनि शिकार बन्न पुग्नुभयो। त्यसरी नै बुझौँ शिकार बन्न पुग्यौँ र धेरै हाम्रा मङ्गोल समुदायका धेरै छोराछोरीहरू अझै पनि त्यही जो बाहुनवादी जो राजनीतिक संस्कार छ त्यही राजनीतिक संस्कारमै चाहिँ अब सर्वस्व त्यही सम्झेर एउटा भ्रमपूर्ण जालले बाँधेर राखेको छ। म तपाईँहरूकै मिडियाबाट पनि म के अनुरोध गर्न चाहन्छु भने उहाँहरू अब मङ्गोल राष्ट्रवादलाई अझै गहिरो अध्ययन गरेर विभिन्न चाहिँ राजनीतिक आर्थिक स्वार्थमा नलागिकन निस्वार्थ ढङ्गले एकचोटि फेरि बाहुनवाद विरुद्ध लडेर यो मुलुकको चाहिँ मुक्ति गर्न जरुरी छ र आम जो पीडित समुदाय जो चाहिँ राजनीतिक चेतनाविहीन भएर जो बसेको छ त्यो समुदायलाई फेरि एकचोटि यो मङ्गोल दर्शन मार्फत उठाउनुपर्छ भन्ने नै आह्वान पनि म गर्न चाहन्छु। हजुर विशेष गरी एमएनयूको राजनीतिक पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ अब यसको इतिहासको क्रममा केलाउँदाखेरि चाहिँ अब झापा र इलाम चाहिँ विशेष यसको सङ्गठन विस्तारको क्रममा चाहिँ सुरुवातको जिल्लाहरू भनेर चिनिन्छ होइन। त्यस क्रममा अब तपाईँहरू गोर्खा जिल्लामा चाहिँ आफ्नो सङ्घर्षलाई अघि बढाइरहनु भएको छ। यस क्रममा आफू त्यो जिल्लातिर चाहिँ तपाईँहरूको आफ्नो जिल्लामा चाहिँ के कस्तो चुनौतीहरूलाई चाहिँ समेटेर होइन त्यहाँ सम्भावनाहरू के कति देखिन्छ सङ्गठनको विस्तारलाई र चुनौतीहरू के कस्तोसँग चाहिँ सामना गरिरहनु भएको छ र हामीले मैले अघि पनि सबैभन्दा पहिला अघि नै पनि भने मैले वास्तवमा यो गोर्खा साथै यो झापा इलाम एउटा ऐतिहासिक पृष्ठभूमि आफैमा ऐतिहासिक पृष्ठभूमि बोकेको ठाउँहरू भूगोलहरू मध्येमा मैले बुझ्छु। यहाँको जो झापा जिल्ला आफैमा डाक्टर गोपाल गुरुङले एउटा मङ्गोलवादलाई चाहिँ स्थापित गरेको एउटा भूमि र अब त्यो कारणले गर्दा पनि र गोर्खा फेरि आफैमा चाहिँ हिजो जब चाहिँ दरबे शाह हुँदै राम शाह पृथ्वीनारायण शाह हुँदै अब जो विभिन्न आर्य ब्राह्मण क्षेत्रीहरूले त्यही भूगोलबाट जो षड्यन्त्र गरेर यो देशको वास्तवमा मूलवासी मङ्गोलहरूको जो राज्य सत्ता तिनीहरूको हातमा चाहिँ गएको ठाउँ थियो र गोर्खा र झापाको एउटा सम्बन्ध यो 21औं शताब्दीमा आएर गोर्खाको सम्बन्ध र यो झापाको सम्बन्ध निकै चाहिँ गहिरो भएर जाने सम्भावना पनि देख्छु। त्यो सँगसँगै अब गोर्खाको साङ्गठनिक चुनौतीहरूको सवालमा र जो हाम्रो दर्शनहरूको फरक धार जो छ उहाँहरूसँगको चुनौतीको बिचमा त छ नै छ। अब चुनौतीहरू वास्तवमा ब्राह्मण क्षेत्रीहरूको जो हिन्दूवाद जो दर्शन छ त्यो दर्शनले सबै ठाउँमा नै नेपालको कुना कन्दरासम्म जो एउटा के अरे गलत संस्कार जो हालेको छ धार्मिक रूपबाट आर्थिक रूपबाट शैक्षिक क्षेत्रकै रूपबाट साथसाथै अब त्यसको सबै चाहिँ अब सांस्कृतिक कुराहरू भयो यी कुराहरूबाट राजनीतिक रूपबाट जसरी चाहिँ उनीहरूले प्रतिनिधित्व गरेर सबै ठाउँमा चाहिँ जो भ्रम छरेर राखेको छ हामीलाई अब त्यो चुनौतीहरू पनि छ र त्यसलाई चिर्न चुनौतीहरू त छ तर हामी मङ्गोल क्रान्तिकारीहरू भएको कारणले गर्दा पनि परिवर्तन चाहने भएको कारणले गर्दा पनि हामी
त्यो बिचको जो चुनौतीहरूको बिचबाट हामी धेरै निकै ठुलो सम्भावना र उज्जवल भविष्य हामी देख्छौँ र हामीले त्यो चुनौतीहरूलाई चाहिँ त्यो उज्जवल भविष्यको परिकल्पनाका साथ अगाडि बढ्ने क्रममा त्यो चुनौतीहरू चाहिँ सहज हुँदो रहेछ, पचाएरै लान सकिने रहेछ र हामीलाई गर्व पनि लाग्छ त्यो चुनौतीहरूसँग खेल्दै जान र त्यसको आनन्द अलिकति फरक छ होइन। हामी त्यसरी नै अगाडि बढिरहेका छौँ र अब गाउँ त्यो ठाउँमा भौगोलिक हिसाबमा यहाँको भूगोल र त्यहाँको भूगोलमा केही भौगोलिक बनावट फरक भएको कारणले गर्दा गोर्खा पहाडी क्षेत्रमा पर्छ, त्यसले गर्दा अब सबै ठाउँमा यातायातको सुविधा छैन, पहाड क्षेत्रहरू छ र सबै ठाउँमा अब शिक्षित पनि छैनन् हाम्रा मान्छेहरू, जो वर्षौँदेखि चाहिँ जो शिक्षाबाट चाहिँ जो वञ्चित गरेको छ। त्यो कारणले गर्दा अझै यो 21औं शताब्दीमा जो सिर्जना गरेको जो मङ्गोल राष्ट्रवादको जो दर्शन छ त्यो दर्शन एकैचोटि बुझ्न पनि गाह्रो छ र हामी बारम्बार चाहिँ अब के अरे समुदायकै घरमा गएर बुझाउने प्रयास हामी गरिरहेका छौँ। हजुर, पक्कै पनि। अब एउटा भौगोलिक तथा अब वास्तविक अब नेपालको समस्या जुन भौगोलिकदेखि लिएर आर्थिक शैक्षिकको कुराहरू छ होइन, त्यो समस्याबाट चाहिँ गोर्खा जिल्ला पनि एकदमै अब ग्रसित छ होइन। यस क्रममा पनि तपाईँहरूले आफ्नो यात्रालाई चाहिँ अघि बढाइरहनु भएको छ होइन। त्यस क्रममा चाहिँ अब सर्वसाधारण जनताहरू, लोक समुदाय, आम लोक समुदायहरूले चाहिँ तपाईँहरूको जुन एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको होइन मङ्गोल दर्शन लिएर अघि बढिरहनु हुँदाखेरि होइन, उहाँहरू चाहिँ अब भविष्यको आउने दिनहरूलाई हेरेर चाहिँ कति चाहिँ यस सङ्गठनबाट चाहिँ कति विश्वस्त हुनुहुन्छ? विश्वस्त निकै चाहिँ अब विश्वस्त पनि हुनुहुन्छ। आम समुदाय हामी पुग्दा आशावादी र उहाँहरू हामी पुग्न साथ निकै उत्साहपूर्ण सहभागिता उहाँहरूको हुन्छ। वास्तवमा नेपालमा हालसम्मको राजनीतिले जो आम समुदायलाई जो दिन नसकेको कुरा वास्तवमा मङ्गोल राष्ट्रवाद जो एमएनओले जो दिन गइरहेको छ, अब दिने क्रममा हामीसँग एमएनओसँग तत्कालको समयमा हामीसँग सत्ता छैन, सत्ता नभएको कारणले गर्दा आर्थिक पाटोका केही हामीले लिएर जान त सक्दैनौँ, तर पनि हामीले लिएर जाने जो विचार दर्शन छ त्यो विचार दर्शन नै आम समुदायको लागि एउटा अमृत सरबाट हुन जाने रहेछ र उहाँहरू निकै हामी पुग्ने बेला निकै उत्साह भएर आउँछ, उत्साह जागेर आउँछ र हामीलाई अझै त्यसले झन् थप ऊर्जाहरू पैदा गराउँछ र चाहिँ एमएनओ प्रति अझै झन् इमान्दारीपूर्वक अगाडि बढ्ने र एमएनओलाई अझै एउटा नयाँ शिखरमा चुमुलुङमाको शिखरसम्म पुर्याउने एउटा अठोट त्यहाँबाट झन् हामीमा झन् पैदा हुन्छ र गर्व लाग्छ। हजुर, भनेपछि एमएनओको सिद्धान्त र दर्शनबाट चाहिँ आम लोक समुदायहरू चाहिँ अबको समयमा चाहिँ वास्तविक परिवर्तन र वास्तविक उन्मुक्ति पाउने चाहिँ भनेर चाहिँ पूर्ण रूपमा विश्वस्त भइसकेको छ, निकै विश्वस्त छन् र हामी पनि त्यति चाहिँ अब यो चुनौतीहरू जो छ त्यो चुनौतीहरूलाई चिर्नको लागि हामी पनि चाहिँ अब निरन्तर आफूलाई निखार्नको लागि त्यो प्रयास गरिरहेका छौँ र आफूलाई सक्षम बनाउन जो ब्राह्मणवादी जो हिन्दू संस्कारले विकास गरेको जो फरक जो धारका व्यक्तिहरू जो छन् तिनीहरूसँग लड्न, वैचारिक लडाइँ लड्नको लागि हामी आफै पनि चाहिँ अब सक्षम बन्ने एउटा यात्रामा अगाडि छौँ र आम समुदायलाई हामी सचेत गराउँदै र आफै पनि सचेत हुँदै चाहिँ मुक्तिको एउटा सम्भावनाको नजिक हामी पुगिसकेको चाहिँ एउटा आभास हुन्छ र हामीलाई आफूलाई पनि गरेको जो एमएनओ प्रति गरेको जो योगदानलाई फेरि एकचोटि हामी आफै पनि पल्टाएर हेर्छौँ र त्यो बेला चाहिँ साँच्चै गर्व लाग्छ। हजुर, विशेष अब हामी कार्यक्रमको अन्तिम क्षणमा पनि छौँ है। यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। धन्यवाद छ तपाईँहरूको यो मिडियालाई पनि, अस्तित्व खोज अनलाइन टिभी परिवारलाई पनि, जो हाम्रो गोर्खाबाट यहाँसम्म आइपुग्दा र हाम्रो केही महत्त्वपूर्ण कुराहरू र केही कुराहरू तपाईँहरू बिच राख्ने एउटा अवसर पनि तपाईँले प्रदान गर्नुभयो। त्यसको लागि तपाईँ सम्पूर्ण यहाँको एमएनओ परिवार, झापा जिल्लाको एमएनओ परिवार र सिङ्गो यो मुलुकको यो
भूमिमा रहने जो मङ्गोलहरू छ उहाँहरूले अब एकचोटि अब मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको विचार दर्शनलाई एकचोटि तपाईँहरूले गहिरोसँग अध्ययन गरिदिनुहोस् र यो बेला तपाईँ हामीले चाहिँ उल्लेखनीय योगदानको समय हो। तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई माथि उठाउनको लागि आफ्नो ठाउँबाट सबैले योगदान गरौँ र मङ्गोल राष्ट्रवाद स्थापित गर्नको लागि तपाईँ हामी सबै एकजुट हौँ MNOमा भन्दै सम्पूर्ण तपाईँहरू प्रति धन्यवाद पनि म प्रकट गर्न चाहन्छु।